प्रथम नगरस्तरीय कालिका रनिङ सिल प्रतियोगिता गत मिति 2076 पौष 4 गतेदेखि पौष 7 गतेसम्म विविध कार्यक्रमको आयोजना गरी भव्यताका साथ सम्पन्न गरेको थियो। कार्यक्रमको उद्घाटन प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले पानसमा बत्ती बाली गर्नुभएको थियो। प्रमुख अतिथि लगायत अतिथिहरूको आसन ग्रहण पश्चात विद्यार्थीहरूले मार्च पास गरेका थिए। कार्यक्रममा खेलकुद अन्तर्गतको कालिका तेक्वान्दो प्रदर्शन साहसिक एवं पृथक देखिन्थ्यो। दिशा निर्देश गर्न सफल कालिका मानव विज्ञान माध्यमिक विद्यालय जसले सामुदायिक विद्यालयमा आफ्ना छोराछोरीहरूलाई पढाउनका निमित्त गर्व गर्ने वातावरण निर्माण गरिएको छ। कार्यक्रममा खेल संयोजक हरिश होलीले शपथ लिनुभएको थियो। अन्तर्राष्ट्रिय खेलकुदको नीति र नियम अनुसार निष्पक्ष ढङ्गले खेल खेलाउनेछ। विभिन्न चरणका खेलकुदका कार्यक्रमहरू सुरुवात गरिएको थियो। छात्रातर्फको भलिबल खेलमा एभरेस्ट स्कुल प्रथम, मणि मुकुन्द दोस्रो र न्यू होराइजन स्कुल तेस्रो स्थान ल्याउन सफल भएको थियो। 800 मिटरको दौड़मा छात्र र छात्रातर्फ दुवैमा कालिका मावि प्रथम भएको थियो। पन्ध्र 1500 मिटर दौड़मा पनि छात्र छात्रा दुवैतर्फ कालिका मानव ज्ञान मावि प्रथम भएको थियो। 3000 मिटर दौड़मा छात्रतर्फ न्यू होराइजन स्कुल प्रथम भएको थियो भने दोस्रो र तेस्रो कालिका मानव ज्ञान मावि अर्थात आयोजक विद्यालय नै भएको थियो। छात्रतर्फको 5000 मिटरको दौड़ प्रतियोगिता र छात्रातर्फको 3000 मिटरको दौड़ प्रतियोगिता 5 नम्बर प्रदेश प्रहरी तालिम केन्द्रमा भएको थियो। छात्रतर्फको दौड़मा न्यू होराइजन स्कुल प्रथम, कालिका मानव ज्ञान दोस्रो र कालिका मानव ज्ञान नै तेस्रो स्थान हासिल गर्न सफल भएको थियो। 3000 मिटर तर्फको छात्रतर्फको दौड़मा कालिका मानव ज्ञान प्रथम, नवीन स्कुल दोस्रो र उजिर सिंह स्कुल तेस्रो स्थान हात पार्न सफल भएको थियो। प्रथम नगरस्तरीय कालिका रनिङ सिल्डको मुख्य आकर्षक खेल कबड्डी सर्वाधिक रुचाइएको थियो। कबड्डी खेलमा छात्रतर्फको न्यू होराइजन मावि आयोजक कालिका मानव ज्ञान मावि बीच भएको फाइनल खेलमा कालिका मानव ज्ञान मावि प्रथम भयो भने न्यू होराइजन स्कुल दोस्रो स्थान र दीप बोर्डिङ र एभरेस्ट स्कुलले तेस्रो स्थान हात पारेका थिए। छात्रतर्फको कबड्डी खेलमा उत्तेजित विद्यार्थीहरू छात्रातर्फको कबड्डी खेलमा भने मौन रहे, किनकि कालिका ए र कालिका बी फाइनलमा एक आपसका प्रतिस्पर्धी थिए। अन्तत कालिका एले प्रथम स्थान हासिल गर्न सफल बन्यो भने कालिका बी दोस्रो स्थान र तेस्रो स्थानमा न्यू होराइजन स्कुल र अन्नपूर्ण रहेका थिए। यो बैशाखदेखि आजसम्म 6,500 शिक्षक प्रधानाध्यापक जनप्रतिनिधिज्यूहरूले हाम्रो विद्यालय भिजिट गर्नु भएको छ। मलाई लाग्छ नेपालको कुनै पनि विद्यालय यसरी पूर्व मेचीदेखि पश्चिम महाकालीका हेड टिचरहरू आएर जनप्रतिनिधि आएर शिक्षकहरू आएर यो भिजिट गर्ने खलोको रूपमा विकास भएको अर्को विद्यालय छैन। त्यो विद्यालय भनेको कालिका मानव ज्ञान माध्यमिक विद्यालय नै हो। प्रथम नगर स्तरीय कालिका रनिङ सिल प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने कालिका मानव ज्ञान मावि प्रथम भई रु 50,000 नगद सहित कालिका रनिङ सिल आफ्नो कब्जामा राख्न सफल भएको थियो। कार्यक्रममा एभरेस्ट माध्यमिक विद्यालय बुटवलले 30,000 नगद सहित द्वितीय स्थान हासिल गरेको थियो। न्यू होराइजन माध्यमिक विद्यालय 20,000 नगद सहित तृतीय स्थान हासिल गर्न सफल भएको थियो। अहिले नेपालको पहिलो स्कुल, नेपालको सबैभन्दा ठुलो स्कुल, सबैभन्दा बढ्ता राम्रो नतिजा प्राप्त गर्ने स्कुल, त्यो स्कुलको प्रधान अध्यापकको रूपमा म उपस्थित हुन पाएको छु। यो मेरो लागि गर्वको विषय। आज म यहाँको अगाडि अलि बढी भावुक रूपमा उपस्थित भएको छु।
किनभने यो वर्ष मेरो अन्तिम वर्ष हुनेछ प्रधान अध्यापकको रूपमा, तर किनभने पेश गर्ने मेरो अन्तिम वर्ष हो यो। आगामी वर्ष म यो विद्यालयमा कुनै एउटा चाहिँ सल्लाहकारको रूपमा होस् या अतिथिको रूपमा होस् अथवा भूतपूर्व प्रधान अध्यापकको रूपमा उपस्थित हुनेछु। कालिका मानव ज्ञान विद्यालय रचनात्मक कार्यका माध्यमबाट, सृजनशील कार्यका माध्यमबाट, एकेडेमिक प्रक्रियाका माध्यमबाट जुन हिसाबले प्रतिस्पर्धी जनशक्ति निर्माण गर्ने प्रक्रियामा अगाडि बढेको छ र हाम्रै प्रदेशको एउटा नमुना विद्यालयका रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ, म यसको प्रशंसा गर्न चाहन्छु।